ओके, अब हामी सुरु गर्दैछौँ फिजिकल केमिस्ट्री सब्जेक्टिभको सल्भबाट। फिजिकल केमिस्ट्रीको एमसिक्युजहरू हामीले लगभग लगभग पहिल्यै क्लासमा सकेको छ जस्तो लाग्छ होइन। अब सुरु गर्दैछौँ फिजिकल केमिस्ट्रीको सब्जेक्टिभहरू। यो पहिलो पेज यो गरिसकेको छ है। यो गरिसकेको कारणले यसलाई म रिपिट गर्न चाहिनँ, ठिक छ। यो फर्स्ट पेज म यसको लागि 10 सेकेन्ड दिँदैछु है। तिमीले यसको स्क्रिनसट राख्ने होला। अरे यो क्वेसन नम्बर फर्स्ट को सल्युसनको फर्स्ट पेज 10 सेकेन्ड अरे। 1 2 3 4 5 6 7 8 9 10। ओके, यो दोस्रो पेज 1 2 3 4 5 6 7 8 9 10। ओके, देन कम्स थर्ड पेज। यो थर्ड पेज हो पक्कै। 1 2 3 4 5 6 7 8 9 10। ओके, एन्ड दिस इज नेक्स्ट पेज। यो हामीले क्लासमा गरेको छ, म तिमीलाई बस स्क्रिनसटको लागि छोड्दैछु है। तिम्रो भिडियो चलिरहेको हुन्छ, स्क्रिनसट ल्याऊ, कपीमा सार, द्याट विल बी योर सल्युसन्स। ओके, सो यति भयो। त्यसपछि अक्सिडाइजिङ रिड्युसिङ एजेन्टको लागि हाम्रो पेज यो थियो, ठिक। यो गर्न सक्यो। अक्सिडाइजिङ एजेन्ट र रिड्युसिङ एजेन्टको इक्जाम्पल्सहरू थियो यहाँनिर होइन। त्यसपछि रिड्युसिङ एजेन्टको इक्जाम्पल्सहरू यहाँनिर छ। यो क्वेसनलाई मैले अलिकति माथिपट्टि ल्याएँ, ठिक छ। ओके, ठिक, यति भयो। त्यसपछि इलेक्ट्रोलाइसिसको न्युमेरिकल थियो अरे। इलेक्ट्रोलाइसिसको न्युमेरिकल इलेक्ट्रोलाइसिसको न्युमेरिकल हामीले गरेको थियो होइन। अब जस्तो न्युमेरिकलको लागि दिएको चिजहरू यहाँ सबै थोक छँदैछ, यसलाई युनिट कन्भर्ट गरेर हामी लेख्ने गर्छौँ। अब यहाँदेखि गरेको छैन जस्तो छ होइन। यहाँदेखि सुरु गर्दा हुन्छ है, ठिक छ। ओके, सो हाम्रो क्वेसन छ, डिफाइन सेकेन्ड ल अफ इलेक्ट्रोलाइसिस। हाउ विल यु क्लासिफाई इलेक्ट्रोड। इलेक्ट्रोडलाई कसरी क्लासिफाई गर्ने। क्यालकुलेट द अमाउन्ट अफ copper deposited when an electrolytic cells containing CuSO4 is supplied with the current of 540 microampere for 2 weeks। अनि यसको एटमिक वेट दिएको छ, ठिक छ। अब क्वेसनको यहाँ फर्स्टमा इलेक्ट्रोलाइसिसको डेफिनिसन लेख्नु पर्यो होइन। इलेक्ट्रोलाइसिसको डेफिनिसन, सो कुन डेफिनिसन, सेकेन्ड ल। सेकेन्ड ल भन्नाले यसले अफकोर्स पनि केलाई बोल्दैछ, फ्याराडेज सेकेन्ड ल अफ इलेक्ट्रोलाइसिसले बोलिरहेको छ होइन। So you have to write Faraday's second law of electrolysis. The question may be Faraday's second law of electrolysis, ठिक छ। सो हामी यसलाई लेखौँ Faraday's second law of electrolysis, यसलाई भनौँ डेफिनिसन। यो 1 मार्क्सको क्वेसन हो, ठिक छ। सो 1 मार्क्सको क्वेसन भएको कारणले डेफिनिसन र म्याथमेटिकल फर्म कुनै छ भने हामी यसलाई लेख्न सक्छौँ। यसको डेफिनिसन हेरे हामी बुकमा एज सच भेटाउन सक्नेछौँ हेर ल। जस्तो बुकमा तिमी हेर्छौ भने यो क्वेसन हुनुपर्छ अक्सिडेसन रिडक्सन नामको च्याप्टरबाट। फ्याराडेज सेकेन्ड लले के भन्छ, जब मल्टिपल इलेक्ट्रोलाइटिक सेल्सहरू जोडिन्छ नि होइन, सिरिजमा जोडिन्छ नि, त्यतिखेर क्वान्टिटी अफ इलेक्ट्रिक एनर्जी फ्लो त सेम हुन्छ। अनि जब मल्टिपल इलेक्ट्रोलाइटिक सेल्सहरूमा सेम अमाउन्ट अफ करेन्ट चाहिँ दिने सेम टाइमको लागि हो भने इलेक्ट्रिकल एनर्जी त बराबर हुने भयो। इलेक्ट्रिकल एनर्जी बराबर भयो भने त्यो मल्टिपल इलेक्ट्रोलाइटिक सेल्सहरूमध्ये कुन चाहिँ सबैभन्दा बढी जम्मा हुन्छ त, त्यही चिजको लागि ल दिन्छ फ्याराडेज सेकेन्ड ल अफ इलेक्ट्रोलाइसिस, ठिक छ। जस्तो अब यसको ठ्याक्कै डेफिनेसन तिमीलाई दिएको छ पेज नम्बर 250 अरे। यसलाई हामीले लेख्नेछौँ पेज नम्बर
250 ठिक यसले यहाँ डेफिनेसनको फर्ममा भन्छ है यहाँ हामी डेफिनेसन टक्क बुकबाट लेख्दैछौँ ल अहिले मैले भर्खर भनेको कुरालाई उसले लेखिदिन्छ when this same when this same quantity when the same quantity of electricity is passed through different electrolytes अथवा electrolytic solution भन electrolytic solutions are connected in series connected in series comma the amount of substance deposited on deposited okay, deposited on or liberated from the respective electrode are proportional to their chemical equivalence or equivalent weight अरे इक्विभ्यालेन्ट वेट ठिक छ यो भनेको यदि इक्वल अमाउन्ट अफ इलेक्ट्रिसिटी अथवा इलेक्ट्रिकल एनर्जी चाहिँ होइन हामीले मल्टिपल इलेक्ट्रोलाइटिक सेल्सबाट पास गर्ने हो भने के हुन्छ जुन मलिकुलको जम्मा हुने चिज त अब हेरे एटम नै हुनसक्छ मलिकुल नै हुनसक्छ जेनेरली आयन हुन्छ मेटल हुन्छ त्यो मेटलको जुन वेट हुन्छ नि जसको जुन मेटलको वेट जुन इलेक्ट्रोलाइटिक सेल्समा सबैभन्दा बढी छ कुन वेट इक्विभ्यालेन्ट वेट अरे त्यो चाहिँ सबैभन्दा बढी जम्मा हुने चान्स हुन्छ बराबर इलेक्ट्रिसिटी पास गर्यो भने यो भयो यो फ्याराडेज सेकेन्ड ल अफ इलेक्ट्रोलाइसिस डेफिनेसन भयो अब डेफिनेसन मात्रै लेख्दाखेरि 1 मार्क्स कभर हुन्छ देन अर्को मार्क्स कभरिङको लागि हामी लेख्न सक्छौँ यसलाई हामी लेख्न सक्छौँ म्याथमेटिकल्ली अरे यसलाई मैले अर्को लाइनमा लगेँ ल सो म्याथमेटिकल्ली हामी लेख्न सक्छौँ मास डिपोजिटेड यसलाई यसमा हामी लेखिदिउँ इज प्रोपोर्सनल भनेर भनौँ प्रोपोर्सनल टु इक्विभ्यालेन्ट वेट होइन इडब्ल्यू ठिक छ सो यसले 1 मार्क्स कमायो त्यस पछाडि हाउ विल यु क्लासिफाई इलेक्ट्रोड अरे यो क्लासिफिकेसन इलेक्ट्रोड पनि बुकमा दिएको छ अरे क्वेसनले के चाहिँ सोध्न खोजेको हेर जस्तो तैँले क्लासिफिकेसन अफ इलेक्ट्रोड होइन कहाँनिर भेट्न सक्छस् नि हेरै क्लासिफिकेसन अफ इलेक्ट्रोड यहाँ छ नन अट्याकेबल इलेक्ट्रोड हेरै उसको यो छ तिम्रो पेज नम्बर 246 मा यो क्लासिफिकेसन अफ इलेक्ट्रोड हो तर सबैतिर क्लासिफिकेसन अफ इलेक्ट्रोड भन्नाले रडहरू भयो जसलाई चाहिँ इलेक्ट्रिसिटी कन्डक्ट गर्नको लागि इलेक्ट्रोलाइसिसमा युज गरिन्छ रडहरू भयो तर त्यसमा नन अट्याकेबल इलेक्ट्रोड भयो भने त त्यसले त इलेक्ट्रोडको रूपमा कामै गर्न सकेन नि त अप्ठ्यारो भयो नि त त्यो भएर तिनीहरूलाई इनर्ट इलेक्ट्रोड पनि भनिन्छ एउटा इनर्ट इलेक्ट्रोड हुन्छ अर्को एक्टिभ इलेक्ट्रोड हुन्छ तर यो क्वेसनले त्यो चाहिँ भन्न खोजेको होइन अरे त्यो पनि बुकमा चाहिँ छ तर तिमीले लेख्दाखेरि चाहिँ सिम्पल अरे यो हाउ विल यु क्लासिफाई इलेक्ट्रोड भनेर तिमीलाई क्वेसन सोध्दैछ यो क्वेसनमा भने अरे
धेरै क्लासिफिकेसन हुन्छ भनेर मैले अघि भनिहालेँ। नन अट्याकेबल इलेक्ट्रोड जुन इलेक्ट्रोड चाहिँ आफू केमिकल रियाक्सनमा भाग लिँदैन, इनर्ट भएर बस्छ, बिजुली मात्रै कन्डक्ट गर्छ, त्यसलाई नन अट्याकेबल इलेक्ट्रोड भन्छ। जस्तो ग्राफाइट इलेक्ट्रोड, प्लाटिनम इलेक्ट्रोड, यिनीहरू रियाक्सनमा भाग लिँदैन, ठिक छ। अनि कतिपय हुन्छ एट्याकेबल इलेक्ट्रोड, जस्तो कपरको इलेक्ट्रोड भयो, जिङ्कको इलेक्ट्रोड, आइरन इलेक्ट्रोड, यिनीहरू रियाक्सनमा भाग लिन्छ, अक्सिडेसन रियाक्सनमा भाग लिन्छ, ठिक छ। यहाँ चाहिँ यसले सोध्न खोजेको, अब हेरे त्यो लेख्यो भने पनि मार्क्स चाहिँ आउँछ, ठिक छ। तर हामी यहाँ चाहिँ सिम्पल एनोड र क्याथोड भनेर लेख्दैछौँ अरे। अर्को क्वेसनको पोर्सनमा इलेक्ट्रोड्स क्यान बी क्लासिफाइड इन्टु 2 टाइप्स, ठिक छ। फर्स्ट नम्बर टाइप एनोड, यसको बारेमा एक लाइन चाहिँ लेखेको राम्रो ल। वेयर एनायन attaches anode mud will be formed, यति लेख्यो भने एनोड भइहाल्यो। देन क्याथोडमा लेखौँ वेयर केटायन attaches जेनरली यसमा चाहिँ मेटल डिपोजिट हुन्छन्, मेटल डिपोजिट्स, यसमा मेटल डिपोजिट हुन्छ, बस क्लासिफिकेसन भइहाल्यो। यसलाई मैले सानो खालको अन्डरलाइन गरिदिएँ। ओके, कम टु दि न्युमेरिकल पोर्सन। यो न्युमेरिकल पोर्सनलाई मैले यहाँनिर क्वेसन सारेँ होइन, तिमीले सार्न पर्दैन है ल। ओके, कपर डिपोजिट भएको निकाल्नु पऱ्यो। डिपोजिट भएको निकाल्नुको लागि त हामी युज गर्छौँ फ्याराडेज फर्स्ट ल अफ इलेक्ट्रोलाइसिस, स्मल एम इज इक्वल टु क्यापिटल जी क्यापिटल आई स्मल टी, जसमा जी इज इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट, आई इज करेन्ट, स्मल टी इज टाइम, एम इज मास डिपोजिटेड। मास डिपोजिट कति हुन्छ भनेर सोध्दैछ। करेन्ट उसले भन्यो 540 माइक्रोएम्पियर, 2 विक्स भनेको समय दियो। त्यस पछाडि एटमिक वेट दियो भने इक्विभ्यालेन्ट वेट निकाल्न सकिहालिन्छ, मास निकाल्न सकिहाल्यो। सो यो मेरो क्वेसन यहाँनिर छैन है नानी, मैले मेरो रेफरेन्सको लागि यहाँनिर तानेको हो। यो क्वेसन यहाँनिर छैन है ल। यति लेखिसके पछाडि तिमीले सिधै न्युमेरिकल पोर्सन भनेर सुरु गर्यो क्वेसनलाई है। मैले बस यो भेरिएबल लेखिन्जेल यहाँ राख्दैछु, त्यस पछाडि हटाइदिन्छु यसलाई है। गिभन करंट आई इज इक्वल टु 540 माइक्रोएम्पियर। 540 माइक्रोएम्पियर भनेको तिम्रो हुन्छ 540 क्रस 10 टु दि पावर -6, माइक्रोको मिनिङ माइनस हुन्छ होइन, यति एम्पियर, किनकि एसआई युनिटमा हामीले स्ट्यान्डर्ड युनिटहरू लेख्न पर्ने हुन्छ, त्यही भएर टाइम इज युनिटेड बाई स्मल टी, 2 विक्स अरे, 2 विक्स भनेको 14 डेज भनेको 14, यसलाई 24 घन्टाले गुणा गऱ्यो भने घन्टामा गयो, 60ले गुणा गऱ्यो भने मिनटमा गयो, फेरि 60ले गुणा गऱ्यो भने सेकेन्डमा गयो होइन। सो यो क्यालकुलेट गर्दाखेरि हुन्छ हाम्रो 14 मल्टिप्लाइड बाई 24 मल्टिप्लाइड बाई 60 मल्टिप्लाइड बाई 60, यसले मलाई दिन्छ 1209600, 12096 कति दियो 1209600 सेकेन्ड ल, टाइम यति दियो। देन अब हामीलाई चाहियो इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट जी इज इक्वल टु ई डिभाइडेड बाई 96500 ग्राम पर कुलम हुन्छ होइन। अब ई निकाल्नु पऱ्यो। ई निकाल्नको लागि मलाई दिएको इलेक्ट्रोलाइटको आयोनाइजेसन थाहा हुनुपर्छ। आयोनाइजेसन थाहा हुँदाखेरि भ्यालेन्सी थाहा हुन्छ अरे। सो आयोनाइजेसन थाहा नहुँदा पनि कुनै पनि सल्टको तिमीलाई भ्यालेन्सी थाहा भयो भने यो अवस्थामा तिमी सल्भ गर्न सकिहाल्छौ। अरू बेला पनि यो चाहिँ काम लाग्छ अरे। आयोनाइजेसन गऱ्यो भने चाहिँ पक्का थाहा हुन्छ होइन। आयोनाइजेसन थाहा नहुँदा पनि यसमा चार्ज चाहिँ कति हुन्छ त, यो आयनले अथवा रेडिकलले कतिवटा चार्ज बोकेको हुन्छ होइन, पोजिटिभ अथवा नेगेटिभ चार्ज कति बोकेको हुन्छ, त्यो चिज थाहा भयो भने बस भइहाल्छ। यो दुईवटा पोजिटिभ चार्ज अथवा दुईवटा नेगेटिभ चार्ज बोकेको कारणले गर्दाखेरि यो डाइभ्यालेन्ट मेटल हो। डाइभ्यालेन्ट मेटल हो भने त्यसको चाहिँ
इक्विभ्यालेन्ट वेट निकाल्नको लागि मोलिकुलर वेटलाई चाहिँ भ्यालेन्सीले डिभाइड गरिन्छ। भ्यालेन्सी अहिलेको लागि 2 भयो भन्ने कुरा आयो। सो अब छ अरे एटमिक वेट छ इज इक्वल टु 63.5। भ्यालेन्सी आयो मेरो माथिबाट 2 हैन। त्यसो भए यहाँबाट म लेख्छु इक्विभ्यालेन्ट वेट E is equal to atomic weight divided by valency is giving 63.5 divided by 2। यसले मलाई चाहिँ 31 गुना 62 अनि डेढ र 0.75 31 31.75 63.5 over 2 31.75 यो इक्विभ्यालेन्टबाट मैले यसलाई लगेर यहाँनिर भ्याल्यु जस्ताको तस्तै राखिदिएँ ल नानी यहाँनिर है। यसलाई म अहिले यहाँ युनिट लेखिदिनँ ल, अहिले भरे लेख्छु भनेको 31.75 ओभर 96500 यसले मलाई दिन्छ डिभाइडेड बाई 96500 0.000329 0.123329 ग्राम पर कुलम। वेल सो जेड को भ्यालु पनि आयो हैन। जेड को भ्यालु यहाँ छ, टाइम को भ्यालु यहाँनिर छ, करन्ट को भ्यालु यहाँनिर छ। ओके अब म डाइरेक्टली निकालिदिन्छु मास डिपोजिटेड है। यसलाई म भन्छु युजिङ फ्याराडेज फर्स्ट ल अफ इलेक्ट्रोलाइसिस है। स्मल एम इज इक्वल टु जेड आई टी। यसलाई मैले आर भनेर लेखेँ, यसले स्मल एम हो यो ल, यसले स्मल एम लेख्न दिँदैन कि त्यही भएर स्मल एम भयो। और यसलाई यसो गरौँ न त, टिक लगाउँ न, मास डिपोजिटेड स्मल एम इज इक्वल टु दिस मच। और नभनौँ न बराबर लेखेर डाइरेक्ट गुणा गर्नु त छ। यहाँ जी को भ्यालु छ 0.12339 ग्राम पर कुलम आएको युनिट अहिलेलाई मैले बिर्सेँ। आई को भ्यालु छ 540 क्रस 10 टु दी पावर -6 भइहाल्यो। मल्टिप्लाइड बाई टाइम, यो टाइम स्मल टी हो है। टाइम कति छ भन्दाखेरि 1209600। सो यसले हामीलाई दिने भयो यो क्याल्कुलेसन गर्दाखेरि यसले मलाई दियो 0.214 ग्राम 0.214 ग्राम। यति ग्राम के जम्मा हुने रहेछ, कपर जम्मा हुने रहेछ। यसलाई हामी तलपट्टि लेखिदिन्छु ल लाइनमा 0.214 यसो लेखौँ न। Hence 0.214 gram of copper will be deposited। ओके ल, कहानी यति भयो यो क्वेसनको लागि, यो माथिको क्वेसन्सको लागि कहानी यति भयो है। 5 सेकेन्ड छोडे है। 1 2 3 4 5 हुन्छ। तिमीसँग भिडियो पज गर्ने सुविधा छ हैन, त्यही भएर तिमी पज गरेर हेर्न सक्ने भयो। वी गो टु द नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन छ हाम्रो स्टेट Graham's law of diffusion। Show an experiment to verify Graham's law of diffusion as ammonia and hydrochloric acid mixed to gives ammonium chloride when they are injected through the two opposite hole of a closed pipe of length 200 centimeter। सो यसलाई ढिलो नगरिकन फटाफटी है अब यसलाई यसरी लेख्न सकिन्छ हेर। ओके सो अब अगाडि कहानी बढाउँदाखेरि ग्राहम्स
Graham's law of diffusion statement लेख्नु पर्यो statement Graham's law of diffusion is generically related with the diffusion of gases. There are different gases in a mixture at constant temperature and pressure. Okay, the rate of gas diffusion will be inversely proportional to their square root of density. More will be the density, lesser will be the rate of diffusion. जति पातलो ग्यास हुन्छ रे जति पातलो ग्यास हुन्छ त्यति छिटो डिफ्युज हुन्छ एकदम एक वाक्यमा भन्ने हो भने चाहिँ यसलाई हामी लेख्छौं the rate of diffusion of gas is inversely proportional to the square root of density at specified temperature and pressure. Statement यति लेखिसके पछाडी अब यसलाई म्याथमेटिकल इक्वेसन तिमीलाई थाहा छ भने चाहिँ लेखिदिदा हुन्छ है जस्तो यसलाई म लेखिदिन्छु म्याथमेटिकली यसलाई लेखिदिउँ rate of diffusion R will be inversely proportional to square root of density. Square root of density la mathematically यो हो यसको इक्वेसन 1 divided by under root d जहाँ d चाहिँ के हो यसलाई डेन्सिटी नै लेखिदिउँ ल पुराको पुरा लेखिदिउँ डेन्सिटी d ल ठीक छ यति लेख्यो भने हाम्रो स्टेटमेन्ट पुरा भयो खै ल ओके अब त्यसपछि के गर्नलाई भन्दै थियो भने एक्सपेरिमेन्ट देखाउनु पर्यो अरे जसमा चाहिँ ग्राम्स ल अफ डिफ्युजनलाई एक्सपेरिमेन्टले कसरी भेरिफाई गर्न सकिन्छ भन्ने कुरा देखाउनु पर्थ्यो जसको लागि एउटा ट्युब लिनु अरे ट्युबको लेन्थ चाहिँ 200 सेन्टिमिटर छ एकातिरबाट अमोनिया इन्ट्री गर्छ अर्कोतिरबाट हाइड्रोक्लोरिक एसिड इन्ट्री गर्छ दुईटा मिक्स हुन्छन् बिचमा कतै हैन बिचमा कतै मिक्स हुँदाखेरि अमोनियम क्लोराइड बनिन्छ जुन चाहिँ व्हाइट क्लाउड हुन्छ हैन अमोनियम क्लोराइड बनिन्छ राइट त्योबाट ग्राम्स ल अफ डिफ्युजन चाहिँ प्रमाणित गर्नु पर्यो प्रुभ गर्नु पर्यो है भेरिफाई गर्नु पर्यो भेरिफाई गर्नको लागि त्योबाट हामीले भेरिफाई गर्नुपर्ने चीज के हो डेन्सिटीको स्क्वायर रुटको यो चाहिँ इन्भर्सली प्रोपोर्सनल रिलेसनशिप चाहिँ रेट अफ डिफ्युजनसँग हुन्छ भनेर प्रमाणित गर्नुपर्ने त्यसो भए हामीलाई एउटा पाइप चाहियो म भन्दैछु है हामीलाई एउटा पाइप चाहियो जुन 200 सेन्टिमिटरको छ एकातिरबाट अमोनिया इन्ट्री गर्छ अर्कोतिरबाट हाइड्रोक्लोरिक एसिड इन्ट्री गर्छ बिचमा मिट हुने ठाउँ हाइड्रोक्लोरिक एसिडबाट एक्स डिस्टेन्समा छ भने मानौ अमोनियाबाट 200 माइनस एक्स डिस्टेन्समा हुनुपर्ने छ त्यहाँनिर अमोनियम क्लोराइड बनिन्छ ठीक छ यसलाई अब फिगरको रूपमा बनाउने हो भने लगभग यस्तो किसिमको हुन्छ तिमीलाई म अलिकति समय दिदैछु ल फिगर बनाउनको लागि है
हेर है। सो यो जुन अहिले भर्खर मैले भने नि, सो यो कुराको यो ग्राफिकल रिप्रेजेन्टेसन हो है, ग्राफिकल रिप्रेजेन्टेसन यति बनाइसके पछाडि हेर है, विल कन्टिन्यू है।